राजनीतिक दल तथा नेताहरूको जनाधार कति छ भन्ने कुरा जाँच गर्ने मुख्य आधार चुनाव नै हो स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा जनप्रतिनिधिहरू चुनावी आधार स्थापना गर्न लागि परेका छन् कतै टिकट पाउने आज त कतै अनेक प्रलोभनमा परि स्थानीय जनप्रतिनिधिहरू धमाधम पार्टी परिवर्तन गरिरहेका छन् दुई सालको स्थानीय निर्वाचनमा माओवादी केन्द्रबाट अध्यक्ष निर्वाचित धादिङ बेनीघाट रोराङ गाउँपालिकाका पित्तबहादुर डल्लाकोटी पार्टी फेरेर पुनः माओवादीमै फर्किए यस्तै बाँकेको खजुरा गाउँपालिका वडा नम्बर चारका एमालेबाट निर्वाचित ओडाध्यक्ष तिलक वीर सुनारले पार्टीबाट राजीनामा दिएको घोषणा गरे पनि निर्णयमा अडिग रहन सकेनन् अघिल्लो पटक जनता समाजवादी पार्टी जसपाबाट विजयी भएका वीरगंज महानगरपालिकाका मेयर विजय सराओगी नेकपा एमालेमा प्रवेश गरे त्यसैगरी काङ्ग्रेसले मेयरको टिकट नदिने भएपछि सोलुखुम्बुका आङ्काजी शेर्पा एमालेमा प्रवेश गरेका छन् यी घटनाक्रमहरू स्थानीय तहमा नेताहरूको टिकट मोह र राजनीतिक संस्कारलाई तिलाञ्जली दिने परिपाटीका केही उदाहरण मात्र हुन् स्थानीय तहको राजनीतिमा यस्तो परिपाटीले गलत संस्कारलाई बढावा दिएको एमाले नेता विशाल भट्टराई बताउनुहुन्छ सम्बन्धित पार्टीबाट टिकट नपाउने भइसकेपछि तामझाम सहित चाहिँ नि अर्को पार्टीमा प्रवेश गर्ने र टिकटको ग्यारेन्टी गर्न खोज्ने अनि त्यो कुराले के गर्ने भयो त भन्दाखेरि दण्डहीनता मौलाउने भयो उसले बैमानी गरेको हुनसक्छ बदमासी गरेका हुनसक्छ बेरुजु हुनसक्छ भ्रष्टाचारका केसहरू हुनसक्छन् अर्कोमा गएर चोखिने त्यसपछि चाहिँ अब फेरि त्यहाँबाट पनि नहुने भएपछि फेरि फर्किन अर जुन पार्टी छोडेर जहाँ त्यसैले फेरि आइजन टिकट दिन्छु भनेर भन्ने त्यसले के गर्छ भने राजनीतिमा असाध्यै गलत संस्कारको विकास गर्छ निर्वाचन नजिकिएसँगै विभिन्न प्रलोभनमा पारेर तथा झुक्क्याएर पार्टी परिवर्तन गराउने हत्खण्डा समेत राजनीतिक दलहरूले अपनाउन थालिसकेका छन् केही दिन अघि प्युठानमा एमाले नेता सूर्य थापा लगायतले होली मनाउन भन्दै केहीलाई एमाले प्रवेश गराएपछि त्यहाँका युवाहरूले विरोध गरे त्यसै गरी शिवरात्रीमा लागु पदार्थ सेवन गराउनेदेखि लिएर सामाजिक कामको बहानामा झुक्क्याएर पार्टी प्रवेश गराइएका घटनाहरू समेत सार्वजनिक भएका छन् कारण जेसुकै होस् जनप्रतिनिधिहरूको रह, रह, पार्टी त्याग्ने र दल फेर्ने परिपाटीले राजनीतिक संस्कार र जिम्मेवारीको अभाव प्रष्ट झल्काउँछ र यसले जनमतमा कुठाराघात गर्ने काम समेत गरेको छ दुईवटा कुरा एउटा पार्टीलाई क्षति हुन्छ त्यो स्वाभाविक हो दोस्रो कुरा चाहिँ पार्टीको जनताप्रतिको विश्वासमा कमी आउँछ त्यो कुरा हो तेस्रो कुरा चाहिँ जनताले र मतदाताहरूले सधैँभरि आफूले मतदान गरेको मान्छे जे भनेर मतदान गरेको छ जुन पार्टी भनेर मतदान गरेको छ त्यही टिकिरहन्छ कि रहँदैन भन्ने कुराको आशंका बढ्छ त्यस कारण यसले राम्रो सन्देश मत दिएर जिताएका जनताप्रति भन्दा राजनीतिक शक्ति र रा अवसरका पछि लाग्न रुचाउने संस्कारले राजनीतिलाई नै कुरूप बनाएको छ जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय तहमा अवसरवाद हावी हुँदा जनताका अपेक्षा किनारामा परेका छन् त्यसैले व्यक्तिगत स्वार्थका पछि लाग्ने यस्ता पात्रहरूको प्रवृत्तिलाई आगामी स्थानीय तह निर्वाचनमा जनताले आफ्नो अमूल्य मतमार्फत पाठ सिकाउनु जरुरी देखिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट